प्राचीन समयदेखि नै मान्छेको मनमा एउटा प्रश्नले जहिले खटखटाइरह्यो कि के पुण्य छ या के पाप छ। मानिस गलत काम गर्दै रह्यो, तर हरेक गलत कामको पश्चात यही सोच्न थाल्यो, मेरो यो काम यति ठुलो पाप होइन जति अर्को कुनै व्यक्तिले गरिरहेको छ, र यसमै उसले आफ्नो मनलाई सम्झाउन थाल्छ। तर कुनै व्यक्तिले थोरै मात्र कसैलाई सहयोग गर्यो भने अथवा कुनै वृद्धलाई सहयोग गर्यो भने उसले सोच्न थाल्छ कि मैले धेरै ठुलो पुण्यको काम गरेको छु, र यति सानो सहयोगको बारेमा उसले अरू कसैलाई जानकारी नदिइरहन सक्दैन। कहीँ न कहीँ कसै नगरी ऊ यो बताउन चाहन्छ कि मैले त्यो गरिब मान्छेलाई सहयोग गरेँ र मैले उसलाई पुरै 5 रुपैयाँ दिएको छु। जबदेखि मान्छेले आफ्नो होस सम्हाल्यो त्यति बेलैदेखि उसले पाप पुण्य भलाइ नराम्रो नैतिक अनैतिक यिनै कुरामा अल्झिएर मन्थन गर्न थाल्यो। मन्थन पनि यति धेरै कि ठुला ठुला मोटा मोटा किताब लेखिए, धर्मशास्त्र लेखिए, बौद्धिक शास्त्र लेखिए, जसमा पुण्य र पापलाई विस्तारपूर्वक चर्चा गरिएको छ। पश्चिमी सभ्यतामा क्रिस्चियनिटीमा 7 महापाप बताइएको छ, जसलाई 7 डेडली सिन्स भनिन्छ। 7 डेडली सिन्स यसकारण भनिन्छ कि यी यस्ता महापाप हुन् जसबाट कुनै पनि व्यक्ति अछुतो छैनन्। कुनै न कुनै रूपमा यी मध्ये कोही न कोही पाप हर कोही व्यक्तिले गरिरहेको हुन्छ, जसमा पहिलो पाप रहेको छ कामुकता। कामुकता एक यस्तो पाप हो जसले मानिसलाई यस्तो मार्गमा चल्न बाध्य बनाइदिन्छ जहाँ मान्छेबाट एक दण्डनीय अपराध पनि भइदिन्छन्, र त्यसमा मानिसको बुद्धिको अन्त्य हुने गर्दछ। कामुक व्यक्ति समुदायमा कयौं किसिमका नकारात्मक कार्यहरूको उत्पन्न गरिदिन्छ। त्यस्तो मान्छे दिशाहीन हुने गर्दछ। दोस्रो महापाप रहेको छ घिचुवा, जसलाई हामी आवश्यकता भन्दा बढी खाने भनेर पनि चिन्छौँ। घिचुवालाई पेटुपन पनि भन्ने गरिन्छ। घिचुवा एक यस्तो महापाप हो जसमा खानको लागि यति लोभ गरिदिन्छ त्यो मान्छेले, उसले आवश्यकता भन्दा पनि अधिक मात्रामा खाइदिन्छ। खानको लालच अधिक मात्रामा हुन्छ। यसलाई पापको श्रेणीमा यसकारण राखियो किनकि समाजको एक तबका खानको लागि एक छाक समेत पाउँदैनन् भने अर्कोपट्टि कुनै मान्छे आवश्यकता भन्दा बढी खाना खान्छन्। यति मात्र होइन, उनीहरू खाना खाइसकेपछि बढी बचेको खानालाई फाल्दिन्छन्, जबकि बाहिर कोही भोको पेट एक गाँसको लागि तडपिरहेको हुन्छ। तेस्रो महापाप हो लोभ, जसलाई हामी लालच पनि भन्छौँ। कुनै वस्तु पाउने तीव्र इच्छा नै लालच हो, लोभ हो। यो एक यस्तो महापाप हो लगभग सबै मानिससँग हुने गर्दछ। योबाट बच्न धेरै नै मुस्किल छ, चाहे त्यो व्यक्ति गरिब होस् या धनी। यो लोभले सबैलाई घेरेको हुन्छ। कसैलाई 1 रुपैयाँको लोभ छ त कसैलाई करोडौँको लोभ। यो लोभ लालच खालि रुपैयाँ पैसा धन सम्पत्तिमा मात्रै सीमित छैन, यो सम्बन्धहरूमा पनि हुने गर्दछन्। र यसै लोभको कारण मान्छेले सोच्ने गर्छ कि म मन्दिरमा गएर भगवानलाई दान चढाएर आफ्नो लोभ लालचको पूर्ति गरौँ। यही लालचको कारण मानिसले यति पनि बुझ्दैन कि जसलाई उसले दान दिइरहेको छ उसलाई त्यसको कुनै पनि जरुरत छैन, र जसलाई अधिक जरुरी छ उसलाई दिँदैन। चौथो महापाप हो आलस्य, अल्छीपना। आलस्य सबै व्यक्तिमा त हुँदैन, तर जुन व्यक्तिमा हुन्छ ऊ पूर्ण रूपले आफ्नो जीवनलाई जिउन पाउँदैन। उक्त व्यक्ति लक्ष्यहीन बनिदिन्छ। यदि लक्ष्य छ भने पनि त्यो लक्ष्य प्राप्तिका लागि कहिल्यै कोसिस गर्दैन। उसले चाहन्छ कि लक्ष्य आफै उसको अघि आइदियोस् र त्यसको लागि उसलाई केही गर्न नपरोस्। यस्तो व्यक्तिलाई पनि महापापको श्रेणीमा राखिएको छ, किनकि आलस्यको कारण उक्त व्यक्ति आफ्नो दक्षता र क्षमता प्रस्तुत गर्नै सक्दैन। त्यसैले मानिसले आफ्नो अल्छीपनालाई, आफ्नो आलस्यलाई हटाउन जरुरी छ। यसले मानिसलाई कुनै पनि लायकको छोड्दैन। पाँचौं महापाप रहेको छ क्रोध।
रिस। क्रोधले सबैभन्दा पहिले मानिसको बुद्धिलाई आफ्नो बसमा पार्छ, अर्थात् क्रोधले बुद्धिको नष्ट गरिदिन्छ र उक्त व्यक्ति आफ्नो निर्णय लिनको लागि असमर्थ भइदिन्छ। त्यो मान्छेले त्यति मात्रै काम गर्छ जति विचार उक्त समयमा उसको मनमा खेलिरहेको हुन्छ, चलिरहेको हुन्छ। क्रोध गरिसकेपछि एउटा काम हमेसा हुने गर्दछ, त्यो हो पश्चाताप। जब क्रोध शान्त हुन्छ त्यो व्यक्तिलाई आफ्नो क्रोधको पश्चाताप अवश्य हुन्छ, किनकि उक्त कार्य उसले आफ्नो बुद्धिले गरेको हुँदैन। र जब मान्छे शान्त हुन्छ तब आफ्नो बुद्धिको प्रयोग गर्दछ र त्यसपछि उसलाई याद आउँछ कि उसले जे पनि गर्यो त्यो गर्न हुन्थेन। केवल यही एक पाप हो जसमा हुनसक्छ कि मानिसको कुनै स्वार्थ नै नहोस्, किनभने स्वार्थ बुद्धिद्वारा सञ्चालित हुन्छ। यदि बुद्धि नै छैन भने स्वार्थ कहाँबाट आउला? यो त केवल भइदिन्छ। 6औं महापाप हो ईर्ष्या, डाह। ईर्ष्याको आगोमा जल्नेवाला कुनै पनि व्यक्ति कहिल्यै सुखी हुन सक्दैन। ऊ जहिले पनि सुख हुँदा पनि दुखी रहन सक्छ, किनकि त्यस्तो व्यक्तिले अरू कसैलाई पनि खुसी देख्न सक्दैन। उसले कुनै पनि व्यक्तिको राम्रो गुण अथवा कुनै राम्रो वस्तुको स्वीकार गर्नै सक्दैन। उसको मनमा जहिले असन्तोष मात्रै हुन्छ। यिनै कुरामा अल्झिएर त्यो व्यक्तिले आफ्नो जीवन बिताउँछ कि ऊ आफ्नो वरपरका मान्छेलाई कसरी दुखी बनाउन सक्छ। त्यो कारण उसले खोजिरहन्छ कि आफू वरिपरिका मान्छेहरू खुसी भएको उसलाई पटक्कै चित्त बुझ्दैन, जसको लागि उसको मनलाई शान्ति मिलोस्। तर कसैको दुःखमा अरू कसैलाई सुख मिल्न सक्छ र? यदि अरू कसैको दुःखमा यदि अरू कुनै व्यक्तिलाई सुख मिल्छ भने त्यो पापै त हुने हैन? 7औं महापाप रहेको छ घमण्ड। घमण्ड हरेक व्यक्तिमा हुन्छ। यो महापापलाई 7 महापाप मध्ये सबैभन्दा ठुलो पाप मानिएको छ, किनकि यो पाप सबै पापको जननी पनि हो। सबै पाप घमण्डबाटै उत्पन्न हुन्छन्। यदि कुनै व्यक्तिमा घमण्ड नै छैन भने ऊ निश्चय नै विनम्र हुन्छ। विनम्रताले पवित्रता ल्याउँछ। पवित्रता छ त संयम पनि आउँछ, उदारता पनि आउँछ। ऊ मेहनती पनि बन्छ र दयावान पनि। उसमा क्षमा गर्ने क्षमता पनि हुन्छ। यदि यी सबै कुरा उक्त व्यक्तिमा छ भने ऊ सबै पापबाट मुक्त हुन्छ र कुनै पनि पाप गर्न सक्दैन। तर एक घमण्ड मात्रै आउने हो भने ऊ सबै प्रकारका पाप गर्न सक्षम भइदिन्छ। घमण्डले मान्छेलाई यस्तो भ्रममा पारिदिन्छ कि ऊ कति महान छ। एक गरिब व्यक्तिमा पनि उति नै घमण्ड हुन सक्छ जति एक धनी व्यक्तिमा हुन सक्छ। घमण्डमा उनीहरू बीच कुनै अन्तर नै रहँदैन, दुवै समान हुन्छन्। घमण्डी व्यक्तिलाई लाग्छ कि ऊ भन्दा माथि कोही पनि छैन। गौतम बुद्धले मानव जातिलाई यो बुझाउनु भएको छ कि ऊ आफ्नो जीवनलाई कसरी सरल र स्वस्थ बनाउन सक्छ। बुद्धले मानिसलाई सदाचारको आचरण गर्न ज्ञान दिनुभएको छ। हरेक प्राणी समान हुन् भन्दै जति मानिसलाई बाँच्न मन लाग्छ त्यति नै बाँच्न अन्य प्राणीलाई पनि मन भएकोले हिंसाको बाटो त्याग्न पनि सुझाव दिनुभएको छ। अनैतिक व्यवहार नगर्न पनि बुद्धले मानव जातिलाई सम्झाउनु भएको छ। कुनै पनि यस्तो कार्य नगर जसले अरू व्यक्तिलाई ठेस पुगोस्, किनकि हरेकले चाहन्छ कि आफूसँग पनि राम्रो व्यवहार होस्। र यो तब मात्रै सम्भव छ जब हामीहरूलाई राम्रो व्यवहार गर्न सक्छौँ।